हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग. मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ. अन्टीजीले यहाँ स्कुटी सफसफाइ हानिदिनु लाग्नुभएको छ. यहाँ भुइँ पनि सफा गरेर आएको, स्कुटी पनि सफा गरिदिएको. यसको यो मुखमा पनि हानिदिनु न अन्टी, यो मुखमा गद्दीमा नि हानिदिनु केही हुँदैन. यो बसन्त दाईको हानिदिनु परकुन डोङ देख्नु ल हान्दिनँ. त्यसको नि मुखमा हान्दिनँ. कहाँ गयो तिम्रो दाइ? तिम्रो दाईको स्कुटीमा आन्टीलाई धुन लगाइदिएको क्या? बल्ल टल्क्यो. ल तिमीलाई पनि मेरो भ्लगमा स्वागत छ. सबैले सब्सक्राइब गरिदिउँ है. स्वागत छ भने नमस्कार हो क्या? नमस्कार नमस्कार हो. भाग्यमानी हुनु. मेरो गोजीमा पन्जा थियो यार. कता हो बुढाबुढी दुइटा चस्मा लगाएर चोकतिर जानु लागेको बुढाबुढी? आज ह्यान्डसम ह्यान्डसम नि भनेर दुइटा चस्मा लगा. कहाँ गयो? म सुशील भर्खर सुशील. मेरोबाट त राम्रो आउँदैन, दाइकोबाट आउँछ होला आइफोनबाट. यो गाइज मैले बनाएको मोमो हो, मैले बनाएको. अब हान्दैछु मैले, मैले बनाएकै मोमो. बढिया बढिया छ गाइज, बढिया छ. मैले भात खानु पर्दैन नि त. और देखो हमारे एक महाराज इसी में मजे कर रहे हैं. ढुंगा ले हाँ दाई तेरे मैं टोपी उड़ाई दु. ना जाओ के दिल में ना जानू. मम्मीसँग कुरा गर्दैछ गाइजीले. यस्तो राम्रोसँग यस्तो राम्रो छोरा, यस्तो राम्रो केटा कोही पाउने भए सेन्ट्रल क्याफे आउनुहोस्. यस्तो राम्रो बुढा बुढा पाउने भए सेन्ट्रल क्याफे आउनुहोस् गाइज. राम्रो छ, एकदम बेस्ट छ, एकदम क्वालिटी पनि बेस्ट छ, दामी छ, सबै दामी छ. यसको र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला. भिडियोमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला. यति नै भन्दै म बिदा माग्छु गाइज. बाई बाई गाइज.